कोहीले खुट्टा तान्नु खोज्छ तर नतानै म फ्ल्याङ्किक दिन्छु। यहाँ बोल्दै गर्दा भए पनि त्यो चुला चुलीमा मेयर हर्का साम्पाङको त्यो पार्क एउटा स्थापित गरिएको थियो नि सर, त्यो पार्कलाई चाहिँ के कसले हटाएको कि राजनीति दलले हटाएको कि अरू अन्य गाउँले हटाइदियो सर? होइन, त्यहाँ थोरै स्पष्ट आधिकारिक व्यक्तिहरू जो दुई महिनासम्म श्रमदान गरेर त्यहाँ झन्डा गाड्ने पार्क फाड्ने मैले भनिसकेको छु, म सेलेन पानी दिएर पनि एउटा भरौटे राखेर ढाकरमा राखेर सेलेन पानी लाएर भए पनि म त्यो मान्छेलाई तलब दिएर भए पनि म त्यो ठाउँ ठाउँमा अवलोकन गरेर काम गर्छु। म पनि मेयर साहबसँग हिँड्दाखेरि त्यो दानाबारीको उकालो जाँदाखेरि हामी दुईजना थियौँ, उहाँले भन्नुहुन्थ्यो हामीले भोट जित्छु र होइन मेयर साहब चिताए त चिता म पुर्याउँछु भनेर भगवान्ले भन्छ, हामी अगाडि बढौँ भनेर हामी दुईजना मात्रै भिडियो गर्दै हिँड्थ्यौँ, म त्यहाँको जनता भएर हिँड्थ्यौँ, उहाँले फोटो खिच्नुहुन्थ्यो लगाउनुहुन्थ्यो, त्यसो गर्दा गर्दै आज उहाँले जित्नुभयो, मैले पनि ढङ थापेको थिएँ उपमेयरमा, मेरो 5000 आयो धन्यवाद त्यसलाई पनि, तर म त्यो भोटमा हारेँ भनेर म भोटमा हारेँ भनेर मैले निराश बनिनँ, त्यो भोटले मलाई के भन्यो भने त अगाडि बढ अझै भोट ल्याउनको लागि त अगाडि बढ त धरानमा चिनिनुपर्छ, देश विदेशमा मात्रै चिनेर होइन देशको लागि पनि चिनिनुपर्छ त भनेर चाहिँ मलाई रातभरि मलाई मेरो आत्माले बोलिरह्यो। आज उहाँसँग टच भएर म काम गरिरहेको छु, यति म इमान्दार गर्न चाहन्छु कि यति इमान्दार गर्न चाहन्छु कोही कोहीले खुट्टा तान्नु खोज्छ तर नतानै म फ्ल्याङ्किक दिन्छु। त्यसले गर्दाखेरि आज उहाँले जुन गर्नुभएको छ, उहाँले जे गर्नुभएको छ यसमा हामी गौरव मान्छौँ। मैले भनिसकेको छु, म सेलेन पानी दिएर पनि एउटा भरौटे राखेर ढाकरमा राखेर सेलेन पानी लाएर भए पनि म त्यो मान्छेलाई तलब दिएर भए पनि म त्यो ठाउँ ठाउँमा अवलोकन गरेर काम गर्छु, म यति नै छ मेरो। र धन्यवाद। अनि अर्को कुरा, हाम्रो 72-86 ब्युटिफिकेसन सौन्दर्य बनाउने अभियानमा हामी यो काम गरिरहेको छौँ, उहाँ डेली पनि आएर मेयर साहबले यसो फुल रोप्नु सघाउँदै पनि रहेछ, पानी सघाउने। अनि उहाँले हिजैदेखि अस्तिदेखि नै मलाई रोजन सर मैले खोजेरहेको अनि आज पैसै बोकेर आउनुभएको रहेछ, अनि त्यो भएर चाहिँ यो पैसा चाहिँ उहाँले एउटा फुल स्मारक बनाउन र यहाँ के बनाउन फुल रोप्नको लागि सहयोग भनेर गर्नुभएको रहेछ। यो चाहिँ अब हाम्रो त्यो फुल रोप्ने काममा चाहिँ हाम्रो छोरी मान्छे नै अलिकति जागरुक हुन्छ नि त भनेर दिदीलाई नै यो हस्तान गरिदिनु होला, तपाईँले कति ल्याउनु भएको छ भनिदिनु होला, कति दिनु होला? 30,500 ल। यसको अलिकति क्लियर गर्छु म, होइन यो हामीले चाहिँ किन दत्त मामालाई अहिले दिएको छैनौँ यो भन्दाखेरि चाहिँ यो प्रवेशद्वार अनि यो साइडमा राख्ने गमला हारको चाहिँ हामी तुरन्तै काम गरिहाल्ने, हामी सबै डिटेल्समा पछाडि मामालाई हिसाब बुझाउँछौँ भनेर चाहिँ अहिले हामीले चाहिँ हामी आफैले रिसिभ गर्दै चाहिँ काम गरिरहेको छौँ। हजुर, नाम चाहिँ हजुरले भन्नु त देशमान लिम्बू धन्यवाद छ उहाँले हाम्रो यो के अरे गेटको सौन्दर्यीकरणको लागि पैसा दिनुभएको रहेछ, कति दिनुभएको छ? 30,500 ठिक छ, त्यसको पनि सदुपयोग हुनेछ, तपाईँलाई धेरै धेरै धन्यवाद छ भाइ, होइन सहयोग पनि गर्ने पैसा पनि दिने होइन यो के भन्ने अब तपाईँलाई है कसरी धन्यवाद दिने हामी उहाँको त्यो रेकर्डहरू हाम्रो त्यो त्यहाँ शिला पक्कै पनि बन्छ होइन, उहाँको एउटा योगदानको कथा सुनाउँछु हजुर। मेयर साहबले यता रोप्दै जानुहुन्छ त्यहाँ जस्तो सुकै होस् तर उहाँ पुगेर एक दिन चाहिँ उहाँ पानी हाल्नु पुग्नु धन्यवाद जहिले म यहाँ भेट्छु क्या एक्लै नै रहेछ होइन एउटा साथी छ कहिले कहिले साथी भेट्छु कहिले भेट्दैछ म प्रायः एक्लै हुन्छु साथीको आशा गर्नु हुँदैन होइन गर्दिनँ तेह्र 7,707 उहाँले चाहिँ एसडिपी रोज गार्डनलाई दिनुभएको छ दिदी बहिनी रोज गार्डन दिदी बहिनी एउटै भोट एउटै होइन दादाको लागि भनिदिनुहोस् न दादालाई चाहिँ हाम्रो धरानतिर भूपुसैनिक महाजनी देशबहादुर राईको श्रीमती हुनुहुन्छ होइन देशबहादुर राई चाहिँ अब
उहाँ चाहिँ हाम्रो धरानतिर किरात राई आएको चाहिँ सल्लाहकार हुनुहुन्छ धरानतिरलाई चाहिँ उहाँले धेरै नै सहयोग गर्नुभएको छ होइन अनि उहाँले चाहिँ अस्ति हाम्रो एलम्बर सम्बद मनाउँदाखेरि चाहिँ जिल्ला अध्यक्ष राजेन्द्र राई दाजु पनि आउनुभएको थियो होइन त्यतिखेर उहाँहरूले चाहिँ प्रतिबद्धता पनि गरिसक्नु भएको छ सुनिया पारुहाङको लागि चाहिँ देशबहादुर राईबाट चाहिँ 1,11,111 ल तर काम सुरु भएपछि चाहिँ दिनुहुने अरे होइन दिने भनेर चाहिँ अनि उहाँकै श्रीमतीको नाममा आज 7,707 रुपियाँ चाहिँ यो गर्नु गर्नु 1,2,3,4,5,6,7,707 रुपियाँ त्यसै गरी जसुदा तुम्बा हाम्पे धरान 10 देउराली पथ 12 रु 5,000 दिदी बहिनीको लागि सहयोग गरिदिनु भएको त्यो पनि हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु होला अलिक साह्रो भन्नु अलिक साह्रो सम्झिनीको नाम चाहिँ के पर्यो होला जसुदा कहाँबाट धरान 10 देउराली पर्छ र सम्पूर्ण दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूकै सहयोगको कारणले गर्दाखेरि दिदी बहिनीहरूको यो बगैँचा के अरे गार्डन चाहिँ लगभग लगभग फेब्रुअरी 14 चाहिँ सम्पन्न हुने अवस्था पुगेछ अझै हामीलाई केही बजेटहरू अझै आवश्यकता छ किनभने फिनिसिङको क्रममा धेरै बजेटहरू चाहिँ चाहिने हुनाले होइन विशेष गरी टाइल अलिक महँगो पर्ने अलिक राम्रै खालको लगाउँ भन्ने भइरहेछ अब काम गरेपछि पक्का गरौँ न सरकारी बजेटको जस्तो आज लगायो होइन अर्को वर्ष चाहिँ भत्किने खालको नबनाऊ होइन फुट्ने खालको नबनाऊ भनेर हामीले अलिक राम्रै खालको क्वालिटी खालको क्वालिटी नै लगाउँ भनेर गरिरहेछौँ त्यो भएको कारणले गर्दा अलिकति अझै हामीलाई टाइलको लागि अपुग हुने अवस्था देखिएछ र दाताजीले धेरै धेरै सहयोग गरिराख्नु भएको छ आजै पनि हङकङबाट निकै ठुलै होइन हामीलाई सहयोग प्राप्त भयो होइन कति भयो चुनमान आमा समूहबाट हामीलाई 3,10,000 धेरै धेरै भयो किनकि उहाँले प्रतिबद्धता गर्नुभएको भन्दा 3 बढी भयो होइन त्यो हामीलाई र यो हामीलाई यस्तै चिजले हामीलाई झन् ऊर्जा मिल्छ दिदी बहिनीहरू त्यही ऊर्जा लिएर यहाँ काम गरिराख्नु भएको छ होइन चुला चौका सकेर आएर यहाँ यत्रो काम गर्नु भनेको होइन चान्चुने कुरो होइन क्या त्यो र उहाँहरूको एउटा उत्साहको लागि होइन पनि त्यो भनेर पनि धेरै देश विदेशबाट अहिले सहयोगहरू आइरहेछ जति एसएनएस चौतारामा आयो नि त्यसको त यहाँ त 10 आइसक्यो होइन किनभने त दिदी बहिनीहरूको लागि एउटा प्रोत्साहन स्वरूप क्या अब यत्रो आँट गर्नुभएको छ नि त होइन यो चान्चुने आँट होइन क्या त्यो ठुला ठुला दलहरूको सङ्गठन छ नि महिलाहरूको महिला सङ्घ महिलाको निकै जति भनेर छ नि अब त्योभन्दा खतरा निस्किनुभएको छ नि उहाँहरू त होइन यत्रो 70 होइन झन्डै यो पनि 70 दिनकै हिसाबमा आउने भयो 70 दिनमा यत्रो गार्डन बनाउनु भनेको होइन चान्चुने आँट होइन अनि महिलाले काम गर्न सक्दैन भन्ने कुरोलाई पनि अब यो त भ्रमलाई चाहिँ उहाँहरूले पक्कै पनि यो सम्पन्न भइसकेपछि यो चिरिन छ क्या किनकि महिलाहरूले केही गर्न सक्दैनन् भन्ने मनस्थिति अझै पनि समाजमा छ नि त होइन अहिलेसम्म छ 21 चाहिँ भन्ने तर अहिले पनि छ नि त्यही भएर त 20 वडामा एउटा पनि महिला अध्यक्ष हुनुहुन्न होइन यसो परको यसो सदस्य 20 दुध भात जस्तो मात्रै छ भइरहेछ नि त्यसैले गर्दाखेरि त्यो रिस पनि उहाँहरूलाई होला सायद हामीलाई हेप्ने भनेर त्यही भएर यो राम्रो कामको लागि होइन सबैजनाले साथ सहयोग गरिदिनु भएको छ र यो रोज एसडिबी रोज गार्डन सम्पन्न भइसके पछाडि पक्कै पनि धेरै ठाउँमा महिला दिदी बहिनीहरू जाग्नुहुन्छ होला बेलबारीमा मलाई अस्ति भन्नुभयो बेलबारीमा पनि हामी
यस्तै काम गर्न चाहन्छौँ होइन त्यसको लागि तपाईँहरूले हामीलाई सहयोग गर्नु होस् होइन भनेर आउनु भएको छ क्या हामी सङ्गठित भएर आउँछौँ होइन तपाईँहरूले सक्ने सहयोगहरू गरिदिनु होला भनेर आउनु भएको थियो हो यसरी क्या यो देखेर बेलबारी पनि हामी केही गर्न सक्छौँ यहाँको जति नसके पनि केही गर्न चाहन्छौँ भनेर आउनु भएको थियो कि खुसी लाग्यो क्या यसो नि अनि यो चाहिँ अब देशैभरि होइन हर्का साम्पाङको श्रम क्रान्ति त अब देशैभरि लगभग आइसकेको छ होइन कति ठाउँमा चाहिँ गर्न पाइरहेका छन् कति ठाउँमा पाइरहेका छन् होइन चुलाचुलीमा केही साथीहरूले गर्नुभएको थियो त्यहाँ अवरोध भयो अरे भन्ने सुनियो होइन कृपया दलका साथीहरूले यस्तो कुरोमा होइन आफ्नो ठाउँ बनाउनुको लागि जोसुकैले गर्दा पनि हुन्छ नि होइन कुनै झन्डा मुनि बस्नु पर्दैन झन्डा बिना मुनि नबसिकन पनि गर्न सकिन्छ भन्ने यो उदाहरण हो यो होइन त्यो भएर त्यहाँ चाहिँ रोकियो भन्ने सुनिन्छ सोलुखुम्बुतिर होइन थुप्रो ठाउँमा अहिले यसरी काम भइरहेछ होइन श्रमदानबाट धेरै निर्माणहरू भइरहेछ त्यो श्रेय चाहिँ वास्तवमा भन्ने हो भने मेरो हल्का सम्पर्कमा नै जान्छ यो यहाँ बोल्दै गर्दा भए पनि त्यो चुलाचुलीमा मेयर हर्का साम्पाङको त्यो पार्क एउटा स्थापित गरिएको थियो नि सर त्यो पार्कलाई चाहिँ के कसले हटाएको कि राजनीति दलले हटाएको कि अरू अन्य गाउँले हटाइदियो सर होइन त्यहाँ थोरै स्पष्ट अधिकारिक व्यक्तिहरू जो दुई महिनासम्म श्रमदान गरेर त्यहाँ झन्डा गाड्ने पार्क फाँड्ने होइन गर्ने व्यक्ति नै यहाँ आउनु भएको थियो कि उहाँकै मुखबाट सुन्दा चाहिँ अब वास्तविकता के हो अब हामीलाई पनि थाहा छैन तर उहाँहरूको भनाइअनुसार चाहिँ दलबाट हस्तक्षेप भयो र त्यहाँ अर्को समिति निर्माण गरिदिए अरे त्यो समिति पार्क बन्नु चाहिँ बनाउने भन्ने छ अरे होइन हामी बनाउँछौँ भने तर त्यो निर्माण समितिमा चाहिँ उहाँहरूलाई चाहिँ राखिएन अरे भन्नु बित्तिकै त्यहाँ हस्तक्षेप नै भएको हो कि भन्ने पनि बुझिन्छ जोसुकै अहिले भए सुरु भएको चिज बनियोस् होइन नेपालैभरि यस्तो बनियोस् किनभने हामी चाहिँ हाम्रो धेरै ठाउँहरू पर्यटकले हराभरा होस् होइन पर्यटकहरू आएर भरिभरा होस् पर्यटकहरूबाट हामीले आम्दानी गरौँ भन्ने नै हो नि त हाम्रो मुख्य स्रोत भनेको पर्यटक नै हुन् क्या हामी ठुल्ठुला कलकारखानाहरू होइन न इन्डियाको दाँजामा गर्न सक्छौँ न चाइनाको दाँजामा गर्न सक्छौँ दुईतिर ठुल्ठुला देश भएकोले ठुल्ठुला प्रोडक्सन गर्छन् उहाँहरूले अब हामीले सानोतिनो प्रोडक्सन गरेर हामीले निर्यात गर्न सक्दैनौँ होइन त्यो भएको हुनाले हामीले पर्यटनलाई बढी प्रायोरिटी दिउँ भने होइन पर्यटकबाट हामीले धेरै आमदानी गर्न सकिन्छ होइन त्यो भएको कारणले गर्दाखेरि यो अहिले हामीले यो एसडिपी रोज गार्डन बनाइनुको कारण पनि पर्यटकहरूलाई आकर्षित गर्नु नै हो होइन धेरैजनाले भन्नुभएको छ फोर्टिन फेब्रुअरी हाम्रो चाड होइन भनेर भन्नुहोस् कि हामीले त्यो हिसाबले बनाएको होइन हामीले 14 फेब्रुअरी मनाउने पर्यटकहरू पनि आउनुहुन्छ नि त यहाँ होइन उहाँहरूलाई लक्षित गरेर बनाएको क्या हामीले त्यो भन्नाले हामीले त बाहिरको डलर यहाँ बुरुबुर झार्ने हो क्या होइन त्यो जुनसुकै उसमा आओस् होइन तर अब हामीले मनाउँदैनौँ भनेर होइन उहाँहरूले मान्ने जसलाई त हामीले त बनाइदिनु पऱ्यो नि त होइन अब सर यहाँको कुरा काट्दै तपाईँ यो हामीले मनाउँदैन भन्दाखेरि त्यो भ्यालेन्टाइनको डेको दिन चाहिँ कति केटा र केटीहरू चाहिँ फुल बोकेर गइरहेको देखिन्छ नि सर होइन र त हो कि होइन पनि छ एउटा प्रश्न छ होइन तर अब भन्दाखेरिमा चाहिँ हाम्रो त भट्टकै होइन तर अब अहिले ग्लोबलाइजेसनले गर्दाखेरि मेरो तेरो भन्ने छैन क्या होइन अब हामीले भ्यालेन्टाइनहरू मनाइरहेको छौँ क्रिसमसहरू मनाइरहेको छौँ होइन हाम्रो लाटीहरू हाम्रो के अरे साकेलाहरू तासोकहरू होइन अब हुर्रा नाच युरो अमेरिकामा नाचिरहेछन् होइन अस्ट्रेलियामा नाचिरहेछन् मनाइरहेछन् नि त होइन भने त अब इभन गल्फमा सुद्धा मनाइरहेछन् अहिले धेरै हाम्रो त संस्कृतिहरू नि त्यहाँनिर अब सानो झुन्डामा भए पनि त्यहाँ प्रदर्शन गरिरहेछन् भनेपछि त त्यहाँ त नपाइनु पर्ने हो नि त त्यो किन पाइँदैछ त अब पहिला चाहिँ मेरो जिल्ला होइन मेरो गाउँ तेरो गाउँ भन्ने थियो त्यसपछि मेरो जिल्ला तेरो जिल्ला त्यसरी अञ्चल हुँदै होइन त्यो अब संसार सबै हाम्रो होइन हामी जहाँ गएर पनि हामीले हाम्रो संस्कृतिहरूलाई देखाउन होइन मनाउन पाउँछौँ त्यस केही स्वरूप नै हो यो हामीले भ्यालेन्टाइन डेलाई लक्षित गरेर हामीले यो ओपनिङ गर्नको लागि
din rat nu am mai la tine bani aru iara ai ne ai le pune thaki baraba si daca nu baza rapane adzei ans nu de sa cine o nasi eram la cam galai ai ne thaki cum nu am spus baza sa inaca a tei bara sampona data arlai dehre dehre dani bandina chance thank you.